दमन गर्यो प्रहरीले हाम्रो साउन्ड चाहिँ लियो थुत्यो भित्र राख्यो त्यो त साउन्ड हो माइक हो त्यो तोप चाहिँ थिएन क्या तर तोप चाहिँ ल्याउनु पर्ने भयो बम चाहिँ ल्याउनु पर्ने भयो यहाँ यो कस्तो भयो भन्दा यो हिंसा किन हुन्छ भन्दा यो प्रहरीको कारणले हिंसा हुन्छ प्रहरी साथीहरूले यो कान खोलेर सुन्नुहोस् है नागरिक प्रति दमन गर्ने काम चाहिँ यो बन्द गर्नुहोस् प्रहरीको कारणले हिंसा हुन्छ तपाईँ पनि मान्छे हो हामी पनि मान्छे हो तपाईहरुसँग लेनदेन केही छैन तर तपाईहरु दमन गर्ने काम चाहिँ नगर्नुहोस् मैले प्रहरीलाई भने यति कुरा चाहिँ यहाँबाट गरे किन गरे भन्दा यो गणतन्त्र हो यहाँ बोल्न नमिल्ने भन्न नमिल्ने न्यायको पक्षमा हामी उभिन नमिल्ने भन्ने हुन्छ हामी नेपालमा छौं के हामी पाकिस्तानमा छैनौं त्यसैले गर्दा यहाँ चाहिँ दमन नगर्नु होला फेरि यी मान्छे यी दिदीबहिनीहरु एमालेको मासुभात खाइकन कांग्रेसको मासुभात खाइकन या रासपाको पक्षमा या राप्रपा पक्षमा होइन फेरि पीडित परिवार हो यो पीडित परिवारको उपस्थित हो यहाँ कुनै पार्टी र दलको कुरा चाहिँ छैन त्यसैले गर्दा प्रहरी प्रशासनले दमन गर्ने काम चाहिँ नगर्नु होला तपाईहरुले दमन गर्नुभयो भने तपाईहरुका कारणले ठूलो हिंसा हुन्छ क्षति हुन्छ दोहोरो हुन्छ के फरक पर्छ हाम्रो थाई सरकारी जागिर छैन हामी न्यायाधीश छैन हामी सुब्बा बन्न छैन हामीलाई केही अरु गर्न छैन के फरक पर्छ 2 दिनको जिन्दगी यो मरेर जाने के फरक पर्छ मर्नु होला